अहिले हेर्दाखेरि उहाँहरू चाहिँ नि माओवादी केन्द्रका माओवादी केन्द्रका माओवादी केन्द्रका माओवादी केन्द्रका पार्टी प्रतिनिधि भनेर खुलिया छ। एकजना मधु न्यौपाने वैशालको जिल्लाको कमान्डरै भनिएको छ, इन्चार्ज भनिएको छ, र द्रोण सेवापट्टि पनि उहाँले माओवादी केन्द्र संस्कृत हुनुहुन्छ। भरतपुर महानगरपालिकाको मतगणनामा भएको लज्जास्पद घटनाले यति बेला धेरै नेपालीलाई स्तब्ध बनाएको छ। तर भरतपुर महानगरपालिकाको मतगणनामा मतपत्र च्यात्ने कार्य परिस्थितिजन्य देखिए पनि त्यसभित्र भयानक खेलहरू रहेको बताइन्छ। निर्वाचन अधिकृत कवि प्रसाद नेउपाने शौचालय जाने, त्यही बेला मतपत्र च्यातिने अनि काङ्ग्रेस र माओवादीले एउटै स्वरमा पुननिर्वाचनका लागि माग गर्ने घटनाका पछाडि थुप्रै रहस्य र योजनाहरू लुकेको देखिन्छन्। लगभग 8 बजेतिर काङ्ग्रेस चितवनका सभापति जीवन नारायण श्रेष्ठले मतगणना स्थलमा विवाद निकाले। काङ्ग्रेसकै राम भनिने युवाले विवाद थपे। भरतपुर 19 को कुल मत 2868 मध्ये 1800 गणना भइसकेको थियो। नेकपा एमालेका मेयर उम्मेदवार देवी ग्यावलीले 733 मतले अगाडि थिए। त्यही बेला माओवादी केन्द्रका मजदुर अध्यक्ष अनक मगर ठुलो ठुलो स्वरमा विवाद गर्न थाले। रेणु दाहाल कहिले मतगणनामा आउँदैनथिन्, तर त्यस बखत उनी पनि त्यही उपस्थित थिइन्। रेणु आफू हारिने स्पष्ट भइसकेपछि आफ्नो प्रतिनिधिहरूसँग छलफल गरेर त्यहाँबाट बाहिर निस्किन्। रेणु निस्के लगत्तै उत्तम गुरुङ र प्रकाश कडेल एकैचोटि इसारा गरेर शौचालयतिर गए। केही सल्लाह गर्न गए जस्तो लाग्यो। मलाई अब यिनीहरूले केही गर्छन् भन्ने लाग्यो। सही कुरा बुझेर मैले निर्वाचन अधिकृत कविराज नेउपानेलाई जानकारी गराएँ। मतगणनामा बसेका साकार लामा भन्छन्, उनले तुरुन्तै मेरो अगाडि इन्स्पेक्टर जेएन यादवलाई मलाई थप फोर्स चाहियो, मतपत्र सुरक्षित गर्न 100 जना प्रहरीको घेराउ बनाऊ भन्ने निर्देशन दिए। तर इन्स्पेक्टर यादवले नसुने जस्तो गरे, आदेशको पालना भएन। त्यो भइसकेपछि हामीले एमालेका शीर्ष नेताहरूलाई यसबारेमा जानकारी गरायौँ। सभासद तथा जिल्ला अध्यक्ष कृष्ण भक्त पोखरेलले एसपी दीपक थापालाई फोन गरे, तर एसपीले पनि केही रेस्पोन्स नै गरेनन्। त्यसपछि एमालेका नेता तथा एजेन्टहरूले मध्य क्षेत्रका डिआइजीलाई अवगत गराए। केही बेरमा 1800 को गणना सकियो। उनीहरू हुल बाँधेर बाहिर निस्किए। त्यसै क्रममा मतगणनाको समूह चमा बस्ने अखिल क्रान्तिकारीका सचिव प्रकाश कडेलले मतपत्र च्यात्ने तयारी गरिरहेको थाहा भयो। हामीले निर्वाचन अधिकृत एसपीलाई व्यक्तिको नामै तोकेर प्रकाश कडेलको समूहले चमा मतपत्र च्यात्छ र मधु नेउपानेले समूह कमा च्यात्ने खबर गर्यो, तर सुनेको नसुने जस्तै गर्यो प्रहरीले। मैले तुरुन्तै News24 का रिपोर्टर आनन्द ढुङ्गाना, एबिसीका विकास खनाल लगायत सबैलाई अब मतपत्र च्यात्छन्, प्रत्यक्ष प्रसारणका लागि तयार रहनुहोला भने। जब खाना खाने ब्रेक भयो, त्यति बेला माओवादी केन्द्रका जिल्ला नेताहरू काङ्ग्रेस जिल्ला सभापति जित नारायण श्रेष्ठसँगै निस्किए, तर लगभग 1 घन्टासम्म फर्केनन्। लामा थप्छन्, हामीले बुझ्दा मेयरकी उम्मेद्वार रेणु दाहाल, उनका भाइ प्रकाश दाहाल, रेणुका अङ्कल तथा माओवादी नेता नारायण दाहाल र काङ्ग्रेसका जित नारायण श्रेष्ठबीच जिल्ला विकास समितिको कार्यालय अगाडिको गङ्गाराम कलेजमा गोप्य बैठक बसेर मतपत्र च्यात्ने योजना बनाएको थाहा भयो। जित नारायणले काङ्ग्रेस वडा नम्बर 19 मा काङ्ग्रेस विजय हुने नेता कार्यकर्तालाई आफूहरूको योजना बारे सुनाउँदै, तपाईँहरू फेरि जित्नुहुन्छ, फेरि चुनाव हुन्छ, चुपचाप बस्नुहोला, माथिको आदेश छ भनेर सम्झाइ बुझाइ गरे, र अरू दिनभन्दा लगभग 1 घन्टा ढिलो उनीहरू आए। माओवादी केन्द्रले मतगणना स्थलमा नयाँ एजेन्टहरू प्रवेश गरायो। त्यहाँ प्रहरीले रोक्दा माओवादी केन्द्रका इन्चार्ज ईश्वरी भट्टराई आएर गेटमा ड्युटीमा बसेका असहीलाई थर्काएर माओवादीका नयाँ मान्छेहरू दिलीप पौडेल, साजन अधिकारी, सङ्घर्ष मधु नेउपाने र द्रोण शिवाकोटीलाई भित्र प्रवेश गराए। कुल मतगणनाको 6 वटा डेस्कमा पहिला भन्दा एजेन्टहरू परिवर्तन भएर बसे। त्यसपछि अचम्म तरिकाले माओवादी केन्द्रका मानिसहरू चुपचाप लागेर शान्त भई मतगणनामा बसेका थिए। 4 चरणको मतगणना हुँदा लगभग 2400 सकिन लागेको थियो। त्यही बेला समूह कमा बसेका मधु नेउपानेलाई ईश्वर सापकोटाले इसारा गरे। मधुले बेन्चमा जोडले ठोकेर
सबैलाई इशारा गरे, अचानक मगर ठुलो स्वरमा कराए। त्यसपछि दिलीप नेउपाने, प्रकाश कडेल, द्रोण शिवाकोटी, सङ्घर्ष साजन अधिकारीले मतपत्र च्यात्न थाले। प्रहरीले केही नरोकेपछि मतगणक कर्मचारी एमालेका एजेन्टहरूले त्यहाँबाट खेदे। यत्रो घटना हुँदा सिडिओ त्यहाँ उपस्थित भएनन्। केवल दुईजनालाई मात्र प्रहरीले समात्यो। काङ्ग्रेस सभापति जितनारायण श्रेष्ठ यत्रो घटना हुँदा कुर्सीमा सुतेको नाटक गरी तमासा हेरिरहे। वडाध्यक्ष सहित काङ्ग्रेसको प्यानलले अग्रता लिँदा पनि कोहीले एक शब्द बोलेनन्। बरु मतगणना स्थलमा बवण्डर गर्ने, मतगणकलाई नै अनिश्चिततातर्फ धकेल्ने काम भएको छ। गणतन्त्र दिवस सुरु हुने लाग्दा भरतपुरमा भएको यो बवण्डरले लोकतन्त्रका लागि लड्नेहरूको भावना समेत नराम्रोसँग ठेस लागेको छ। यसैबीच चितवन जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक दीपक थापाले पनि मतपत्र च्यात्ने माओवादी कार्यकर्ता नै भएको पुष्टि गरेका छन्। दीपक थापाले के भने त आउनुहोस् एकैछिन हेरौँ दीपक थापाको बयान। भरतपुर महानगरपालिकाको 1-29 वडासम्मको मतगणना भइरहेकै थियो। त्यसपछि 600 जो गर्मी थियो, 6 ग्रुप भएर मतगणना भइरहेको अवस्थामा 11:45 रातिको 23:45 रातिको समयमा यहाँ सबै दलका जिम्मेवार पार्टी प्रमुख सांसदज्यू लगायत त्यो टप लिडर्सहरूले हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ कमा विवाद भयो, चमा पनि विवाद गरे जस्तो भयो त्यहाँ। त्यसपछि त गमा बसिएको एकजना पार्टी प्रतिनिधि फुरुक्क लाएर फालाल्नु भयो र त्यहाँ मतगणना स्थलभित्र जहाँ कर्मचारी मात्रै बस्नुहुन्छ त्यहाँ पुगेर च्याट्टै त्यहाँ गनिसकेको मत हो, त्यो गनिसकेको तर फ्ल्यास नगरेको, त्यो चाहिँ हातमा उहाँको हातमा चाहिँ हाम्रो स्वाट्टै च्यात्नु। त्यसमा मैले देखेँ 5-6 वडा जति हुनुपर्छ अन्दाज। त्यसपछि म स्वाट्टै गरौँ भनेर मैले नियन्त्रणमा लिएँ। त्यो त्यहाँ नियन्त्रणमा लिँदाखेरि चमा गनेर राखेका जुन त्यो रोल रोल बनाएर राखेको हुन्छ, त्यो रोल लोड बनाएकोमा त्यो गनिसकेको रोल त्यसलाई यसरी मड्काइदिने, च्यातिदिने काम र उहाँलाई पनि हामीले लियौँ। र त्यहाँ चाहिँ मधु नेउपाने र द्रोण शिवाकोटी चाहिँ दुईजना हाम्रो नियन्त्रणमा आयो। अहिले हेर्दाखेरि उहाँहरू चाहिँ नि माओवादी केन्द्रका पार्टी प्रतिनिधि भनेर खुलिएछ। दुईजना मधु नेउपाने वैशालको जिल्ला को कमान्डरै भनिएको छ, इन्चार्ज भनिएको छ, र द्रोण शिवाकोटी पनि उहाँले माओवादी केन्द्र हुनुहुन्छ। यो सामग्री हामीले दैनिक नेपाल .com साभार गरेका हौँ। यस्तै ताजा ताजा भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।